हाई नमस्कार म विनोद चौधरी तपाईहरुलाई नेटिङ गाजेटमा स्वागत गर्छु। के तपाईले अफर लिन चाहनुहुन्छ? के नेपालमा भएको वेबसाइटहरुको अफर को मजा लिन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरुलाई नयाँ किसिमको भिडियो ल्याएर आएको छु जसको नाम रहेको छ नेपालमा कुपन कोड कसरी एप्लाई गर्ने भन्ने कुरामा। कुपन कोड लिनको लागि सबभन्दा सुरुमा तपाईहरुले भिजिट गर्नुहोस् www.netinggajet.com। त्यहाँ गएर तपाईहरुले आफूले रोजेका कुपन कोडलाई छनौट गर्नुस्। त्यसपछि त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ हेर्न सक्नुहुनेछ त्यो कुपन कोडका बारेमा विभिन्न डिस्क्रिप्सन्स, फंक्सन्स र कति डिस्काउन्ट पाउँछ भन्ने कुरा तपाई त्यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि एउटा सानो बटन हुन्छ कुपन कोड भन्ने बारेमा, त्यहाँ क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुले भेट्न सक्नुहुनेछ एउटा डिस्काउन्ट कुपन कोड। त्यो कुपन कोडले तपाईहरुले एउटा अलग्गै छुट्टै पेजमा वा नोटप्याडमा वा कपीमा लेखेर राख्नुस् र सँगै खुलेका अर्को वेबसाइटमा गएर तपाईले सपिङ गर्नुस्। त्यहाँ सपिङ गरिसकेपछि अन्तिममा गएर तपाईले हेर्न सक्नुहुनेछ एउटा सानो चेकआउट गर्ने बेलामा एउटा सानो बक्स तपाईले हेर्न सक्नुहुन्छ जो तपाईको कुपन कोड बक्स भनेर देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईले सेभ गरेका, लेखेका वा टाइप गरेका कुपन कोडलाई त्यहाँ एप्लाई गर्नुस्। एप्लाई गरेर बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ केही पैसाहरु डिस्काउन्ट तपाईले हेर्न सक्नुहुन्छ। हो यसरी नै तपाईहरुले नेपालमा विभिन्न सामान खरिद गर्दाखेरि डिस्काउन्ट कुपन लिन सक्नुहुनेछ। त्यसपछि बल्ल गएर तपाई पेआउट पे गर्नुस् र पेआउटमा तपाईले बाँकी रहेको पैसा मात्र पे गर्नुहोस्। यसरी तपाईले डिस्काउन्ट कुपन लिन सक्नुहुनेछ। यदि यो भिडियो तपाईलाई राम्रो लागेमा कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै आफूले लागेका मनभित्रका जिज्ञासाहरुलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै शेयर गर्न पनि नभुल्नुहोला। यदि यस्तै तपाईले नयाँ भिडियो चाहनुहुन्छ भने अर्को भिडियोमा फेरि लिएर आउँछु। हस्त आजलाई यति नै।